नमस्कार। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन भूकम्पको कम्पनले काठमाडौँ सहरका भौतिक संरचना जीर्ण बनेपछि उपत्यकाकै ठूलो पर्व इन्द्र जात्रा कसरी मनाउने सन्दर्भमा बहस सुरु भएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ उपत्यकामा विशेष रूपमा मनाइने इन्द्रजात्रा पर्वको रथ यस वर्ष भने दिउँसै तान्नका लागि प्रस्ताव गरिएको छ। गुठी संस्थानले शुक्रबार इन्द्रजात्रा सञ्चालन सम्बन्धी आयोजना गरेको छलफलका क्रममा भूकम्पका कारण रथ तान्ने रुटमा रहेका भौतिक संरचनाहरू जीर्ण बनेपछि यस वर्षको रथ दिउँसो तानेर साँझसम्ममा सम्पन्न गर्ने प्रस्ताव भएको हो। यसअघिका वर्षहरूमा रथलाई साँझमा मात्र तान्ने गरिन्थ्यो। टेकाका भरमा अड्याइएका क्षतिग्रस्त संरचनाका कारण साँझमा रथ तान्दा सम्भावित दुर्घटना तथा रथ तान्न अप्ठ्यारो हुने निष्कर्ष निकाल्दै यस्तो प्रस्तावमाथि छलफल गरिएको थियो। बैठकले जात्रामा प्रयोग हुँदै आएका संरचना तथा वस्तुको पुनर्निर्माण तथा व्यवस्थापनका लागि समेत सरकारवालाहरूलाई आग्रह गरेको छ। इन्द्रजात्रा सञ्चालनमा गृह मन्त्रालय, गुठी संस्थान, काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग लगायतका निकायसँगै स्थानीय गुठी गहना र सङ्घ संस्थाहरूको सहभागिता रहने गरेको छ। सिधै जाँदाखेरि केलागरमा जाँदाखेरि केलागरमा त्यहाँबाट जाँदाखेरि ट्याङ्गलमा सटाखेरि पनि जीवी देवी कुमारी, भैरव र गणेशलाई रथमा राखेर भित्री सहरमा घुमाइने यो पर्वका लागि यस वर्ष कुमारी घरसँगै राष्ट्रप्रमुख तथा विभिन्न कूटनीतिक नियोगका मानिसहरू बस्ने गद्दी बैठक, रथ तान्ने रुटका घर तथा संरचना, 10 अवतार मन्दिर लगायत संरचना भत्किएका छन् भने श्वेत भैरव, हलचोक भैरवको बाजा लगायतका अन्य थुप्रै समस्याहरू पनि छन्। जात्राका अवसरमा राष्ट्रप्रमुखले कुमारी दर्शन गर्नका लागि प्रयोग हुँदै आएको गद्दी बैठक नै भत्किएपछि यस वर्ष कुमारीको दर्शन गर्नका लागि शिवपार्वती डबली अगाडि विशेष व्यवस्था गर्ने प्रस्ताव पनि गरिएको छ। विनाशकारी भूकम्पले गर्दाखेरि जुन यो अवस्थामा हामीलाई पुर्याइदिएको छ, यो इन्द्रजात्रा जात्रा कसरी सफल पारौँ भन्ने विषयमा सबैजना हामी चिन्तित नै छौँ। अपरोड नहुने गरेको, झन्झनको छिटी नहुने गरेको त्यसको व्यवस्था अहिले नै गर्नुपर्ने देखिन्छ। लाग्यो भनेको यस्तो एउटा चाहिँ डेभिड एउटा अघि हामी नाच्नै पर्ने, हामी उफ्रिनु पर्ने, हामी त्यहाँ चाहिँ उफ्रेर नाच देखाउनु पर्ने हाम्रो लागेको जात्रा भनेको पछि तर सुरक्षा निकायले हाम्रो त्यति लाठी प्रहार गर्छ किन? एकादशको दिनमा दोरी लिनु बाँध्छ, हामीले नै बाँध्ने हो। त्यो बाँधिसकेपछि भोलि उठाउने बेलामा पनि चसान्डोकैमा ले गर्नुपर्छ। त्यो साइडमा दुईतिर त्यो बाँध्ने काम चाहिँ पोहोर परार भन्न अझ राम्रोसँग यसपालि सञ्चालन गर्न सकोस् भन्ने मेरो आफ्नो चाहिँ शुभेच्छा र आफ्नो आशा पनि छ र गर्न सक्ने याउ पनि हामीसँग छ भन्ने उहाँले भन्नुभयो। त्यो राम्रो कुरा हो। जसरी विगतमा सञ्चालन भएका थिए त्यसरी नै सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो। कहिलेदेखि चाहिँ काम सुचारू गर्ने त प्रश्न त्यहाँ छ। आज भोलिदेखि नै कसले कुन जिम्मा लिने त सम्बन्धित निकायले पनि त्यो स्पष्ट हुनु पर्यो। रथ तान्नको लागि 29 दिन बाँकी छ र यो 29 दिनको लागि हामी पहिला जस्तो बाटो बिजुली भन्दा पनि अहिले मुख्यतया के हेर्नु पर्यो भन्दाखेरि कतिवटा त्यो टेका लागेको घरहरू छ र टेका लाउनु पर्ने अवस्था छ कि छैन र टेका लाइरा घर जुन चाहिँ भत्काउनै पर्ने अवस्था छ भने त्यो घरहरू कतिवटा छ र कुन कुन ओडामा पर्छ। केही ठाउँको खटहरू टेकाहरू हटाउनु पर्ने हुन्छ र केही ठाउँमा टेका व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो लाखेको मान्छेले यस्तो गर्यो, पुली किसीको मान्छेले यस्तो गर्यो, त्यो भन्नुभन्दा बरु तपाईँहरूको पहिला राष्ट्र भिआइपीहरू आउनुहोस्, पहिला ठाउँमा राख्नुहोस्, त्यसपछि हामी आउँछौँ। आगामी असोज 10 गते हुने इन्द्रजात्रामा भूकम्पका कारण यस वर्ष खतमा राखेर जात्रा मनाउनु पर्ने भन्ने आवाजहरू समेत आइरहेको अवस्थामा छलफलमा बोल्ने सरकारवालाहरूले देशकै चिनारी बोकेको जात्राको महत्त्व र परम्परालाई जोगाइराख्नका लागि रथमै तान्नुपर्ने बताए। उनीहरूले यसका लागि सबै निकाय मिलेर आइपरेका समस्या समाधानमा केन्द्रित हुन आग्रह गरेका हुन्। यहाँ काठमाडौँका विभिन्न जुन सहरहरू छन् कोर सिटीमा एक घरले अर्को घरलाई टेकिरहेछ। त्यो घरलाई हामी भड्काइदिँदाखेरि अर्को घर भड्किने सम्भावना छ। यो हामीले देखिरहेछौँ। यहाँहरूको माग र यहाँहरूको डिमान्ड अनुसार हामी प्रतिकूल समय या अनुकूल समय दुवै समयमा तपाईँहरूसँगै साथ दिनेछौँ। रथ सजिलैसँग पास भएका पनि त्यो रथ तान्ने धकेल्ने मान्छेहरू चाहिँ त्यो टेकामा झुकेर घाइते हुन सक्ने अवस्था हुन्छ, मृत्यु पनि हुन सक्ने अवस्था हुन्छ। मैले सबै स्टडी गरेको छु, त्यसको लागि पूर्ण रूपमा मेरो सपोर्ट हुन्छ। मैले चाहिने थप स्ट्रेन्थको लागि मैले मेरो माथिको अफिसमा चाहिँ मैले जानकारी गराइसकेको छु। एउटा यसपालि भिआइपी हामीले कसरी राख्ने भन्ने एउटा थ्रेड हो। त्यो हामी कसरी सुरक्षित कुन ठाउँमा
हामी राख्ने भन्ने एउटा त्यो थ्रेट हो। अर्को थ्रेट हामीले घटना घटिसकेपछि हामीले कुनै कुरा सोच्नुभन्दा घटना नघट्नु अगाडि नै हामीले कुराहरू सोच्नुपर्छ। इन्द्र जात्रामा देवी देवताको रथलाई भित्री वडामा हर्षोल्लासका साथ घुमाइने गरिन्छ। यस पर्वमा लाखे, पुलिकिसी, महाकाली लगायतका नाच नचाइन्छ भने 10 अवतारको समेत प्रदर्शन गर्ने गरिन्छ। इन्द्र जात्रा मूल समारोह समितिका अनुसार कुनै पनि हालतमा जात्रा नरोकिने भन्दै यस वर्ष पनि भदौ 19 गते 34 हाते लिङ्गो छानेर 29 गते गुरुजुहरूको पल्टन सहित लिङ्गो ल्याउने, 8 गते लिङ्गो ठड्याउने र 10 गते मुख्य जात्रा बनाउने तयारी भइरहेको छ। उपप्रधान संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंह र बेलायतका राज्य मन्त्री डेस्मोन्ड स्वाइन बीच शुक्रबार भएको भेटमा भूकम्पपछिको पुनर्निर्माणका विषयमा कुराकानी भएको छ। राज्य मन्त्री स्वाइनले पुनर्निर्माण र पुनर्स्थापनाका लागि भइरहेको कामका विषयमा जानकारी लिँदै पुनर्निर्माण प्राधिकरणले सुरु गरेको कामका विषयमा समेत चासो राख्नु भएको थियो। उहाँले नेपालको विकासका लागि बेलायतले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जवाफमा मन्त्री सिंहले भूकम्पले पुर्याएको क्षति व्यवस्थापन गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतमा रहेका राजनैतिक तथा प्रशासनिक संयन्त्रका विषयमा जानकारी गराउनुभयो। उहाँले बेलायतले गरेको सहयोगको सराहना गर्दै आगामी दिनमा पनि द्विपक्षीय सहयोग आदान प्रदानको वातावरण सृजनाका लागि सदैव प्रयत्न गर्ने बताउनुभयो। यो चाहिँ जुन हामीहरू चाहिँ फेरि चाहिँ पुनर्निर्माण गर्ने यो चाहिँ जुन अभियान छ त्यो अभियानमा पनि युके गभर्मेन्टले चाहिँ सपोर्ट गर्नेछ भन्ने विश्वास लिएको छु भन्ने चाहिँ कुरा चाहिँ भनेको छु। उहाँहरूबीच करिब 30 मिनट लामो कुराकानी भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का प्रशासकीय प्रमुख शिवजी भट्टराई तथा महानगरीय प्रहरी स्वयम्भू वृत्तका प्रहरी नायब उपरीक्षक पदमबहादुर विष्टलाई शुक्रबार विदाई गरिएको छ। प्रशासकीय प्रमुख भट्टराई वडा नम्बर 11 मा र प्रहरी नायब उपरीक्षक विष्ट प्रहरी प्रधान कार्यालयमा सरुवा भएपछि सामुदायिक सेवा मञ्च सामुदायिक प्रहरी सेवाले शुक्रबार एक कार्यक्रम मार्फत उहाँहरूको विदाई गरेको हो। विदाई कार्यक्रममा सभासद नवीन्द्र राज जोशीले सबल राष्ट्र निर्माणका लागि जनता र सेवा प्रदायक बीच सहकार्य जरुरी रहेको बताउँदै सेवामा प्रतिबद्धता र इमानदारीता हुनुपर्ने बताउनुभयो। हृदयबाट म केही गर्छु देशका लागि, समाजका लागि, म परिवारका लागि, आफ्नै लागि पनि म गर्छु भन्ने जुन कल्पना बोकेर हिँडिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, म अत्यन्तै प्रभावित हुन्छु। वडा नम्बर 15 को प्रशासकीय प्रमुखका रूपमा गणेश थपलिया र स्वयम्भू प्रहरी वृत्तको प्रमुखका रूपमा विमलराज कणेलले कार्यभार सम्हाल्नु भएको छ। विदाई हुनुहुने प्रशासकीय प्रमुख भट्टराई 2068 साल पुस महिनाबाट र प्रहरी विष्टले 2071 साल जेठ महिनाबाट वडा नम्बर 15 मा रहेर काम गर्दै आउनु भएको थियो। सेवाको हिसाबले काठमाडौँ महानगरपालिकामा तसबिन अन्य वर्षको गाईजात्रा भन्दा यस वर्षको गाईजात्रा केही पृथक रह्यो। भूकम्पको कम्पनले उपत्यकाका धेरै मानिसहरूको मृत्यु भएका कारण पनि यस वर्षको गाईजात्रा विशेष बनेको हो। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। मृत्यु भइसकेका आफन्तहरूको आत्माले शान्ति पाओस् भनेर मनाइने गाईजात्राको दृश्य गत वर्षको तुलनामा भन्दा यस वर्ष काठमाडौँको बसन्तपुर लगायतका स्थानमा निकै भिड देखिन्थ्यो। गत वैशाखको भूकम्पका कारण धेरै मानिसहरूको असामयिक निधन भएपछि उनीहरूको सम्झनामा काठमाडौँसँगै भक्तपुर र ललितपुर लगायतका स्थानमा यस वर्ष गाई निकाल्नेहरूको घुइँचो देखिएको हो। रुँदेखि सुरु भएको चिज हो, यो हाम्रो धरोहर हो, यो हाम्रो सम्पदा हो। यसले गर्दाखेरि मेरो चाहिँ भूकम्पपछि यो खासै यसमा केही असफल हुने मात्र। मृत्यु भएकाहरूको नाममा दान गर्ने, धार्मिक विधि विधान अनुसार पाठ तथा भजन कीर्तन गर्ने, गाईको प्रतीक वा गाईलाई नै सजाएर नगरटोल परिक्रमा गराउने लगायतका परम्परा रहेको गाईजात्रा पर्व विशेष गरी नेवार समुदायका मानिसहरूले मनाउने गर्छन्। शोकलाई चाहिँ शक्तिमा बदल्ने भन्ने नै यसको एउटा मुख्य धारणा नै देखिन्छ। विपदको कारणले चाहिँ धेरै नै मृत्यु भएकोले गर्दाखेरि अब यसपालि चाहिँ भिडहरू बढिएकै अवस्था छ। मध्ययुगका राजा प्रताप मल्लले पुत्र शोकबाट भावविह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भनेर देखाउनका लागि जनतालाई आफ्ना मरेका आफन्तका नाममा गाईजात्रा निकाल्न आदेश दिएपछि गाईजात्रा पर्व मनाउन सुरु गरिएको हो भन्ने जनविश्वास छ।
पितृको सम्झनामा मनाइने गाई जात्रालाई अर्को नाम सापारुले पनि चिनिन्छ। हिन्दू धर्मअनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वी लोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने र मृत आत्माले यमलोकमा प्रवेश पाई मुक्ति पाउने गरुड पुराणमा पनि उल्लेख भएको पाइन्छ। यो पर्वमा गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने समेत धार्मिक जनविश्वास छ। पर्वलाई लक्षित गरी बसन्तपुर क्षेत्रमा यस वर्ष पनि काठमाडौँ महानगरपालिका र स्थानीय लकस मेलाशाला पूज अर्थात् पर्यावरणीय संरक्षण समूहले सम्पदा संरक्षण र गाई जात्रालाई लक्षित गरी विगत 9 वर्षदेखि कसिङ्गर मुक्त समाज कार्यक्रम मार्फत स्वच्छ र सफा वातावरणमा रहेर गाई जात्रा पर्व मनाउने तथा हेर्ने व्यवस्था मिलाउँदै आएको छ। जात्रा अवधिभर निस्कने प्लास्टिक तथा अन्य फोहोरलाई यो कार्यक्रम मार्फत सफा गर्ने गरिन्छ। तसबिन उपत्यकाका यिनै विभिन्न गतिविधिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Thank you.